नमस्कार, अपन समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। जनमत नेतृत्वको मधेस प्रदेश सरकारले मन्त्री परिषद विस्तार गरेको छ। मुख्यमन्त्री सतीश कुमार सिंहले पदभार सम्हालेको दुई दिनपछि आइतबार थप दुईजनालाई मन्त्री बनाइएको छ। सिराहा 4-1 निर्वाचित जनमतका त्रिभुवन शाहलाई वन तथा वातावरण मन्त्री बनाइएको छ भने सप्तरी 1-1 निर्वाचित शकील मियालाई बिना विभागीय मन्त्रीको रूपमा नियुक्ति गरिएको छ। यसअघि बिना विभागीय मन्त्रीको रूपमा शपथ ग्रहण गरेकी रन्जु कुमारी मण्डल खङ्गलाई वन तथा वातावरण राज्य मन्त्रीको जिम्मेवारी तोकिएको छ। सिंह मुख्यमन्त्री रहेको मन्त्री परिषदमा शाह, मिया र मण्डलसँगै सरोज कुमार यादव भौतिक पूर्वाधार विकास मन्त्री, भरत शाह अर्थमन्त्री, गोविन्द बहादुर न्यौपाने भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री, युवराज भट्टराई उद्योग वाणिज्य तथा पर्यटन मन्त्री, राजकुमार लेखी शिक्षा तथा सांस्कृतिक मन्त्री, शत्रुधन प्रसाद सिंह स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, बेची लुङ्गेली ऊर्जा सिंचाई तथा खानेपानी मन्त्री, प्रमोद कुमार जयसवाल खेलकुद तथा समाज कल्याण मन्त्री, बिमला अन्सारी गृह संचार तथा कानुन मन्त्री, उर्मिला देवी सिंह श्रम तथा यातायात मन्त्री, त्यस्तै केशव राई स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री र शारदा देवी थापा शिक्षा तथा सांस्कृतिक राज्य मन्त्रीमा नियुक्ति भएका छन्। मधेस सरकारले आर्थिक वर्ष 2081-82 खुद्रे योजनामा लगानी नगर्न जनाएको छ। जनकपुरधाममा उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले आयोजना गरेको पर्यटन क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूसँग को छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रदेशका मन्त्रीहरूले खुद्रे योजनामा लगानी नगर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। मधेसका अर्थमन्त्री भरत शाहले यसअघि प्रदेश सरकार खुद्रे योजनामा विशेष ध्यान दिएकाले विकासको अनुभूति हुने गरी काम नभएको बताएका छन्। उनले दीर्घकालीन योजनाहरू ल्याएर प्रदेशको पर्यटकीय स्थलहरूको पहिचान गरी काम गर्नुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। मन्त्री शाहले सरकारले ठुला ठुला योजनामा लगानी गरिरहेकाले प्रदेश सरकारले कम्ती मझौला योजनाहरूमा लगानी गर्नुपर्ने र ससाना योजनाहरू स्थानीय सरकारलाई छोड्नुपर्ने बताएका छन्। यो चाहिँ साना साना योजनाहरू, टुक्रे योजनाहरू, खुद्रे योजनाहरू जो छ नि त्यसलाई निरुत्साहित गर्ने जाने हो। र यो उपभोक्ता समितिले, म उपभोक्ता समितिको विरोध गर्न चाहन्न, तर उपभोक्ता समितिका निमित्त चिठी लिने, 10% बेच्ने, 15% बेच्ने, 5% जो भइरहेका छ त्यसलाई कडाइका साथ निर्मूल गर्नका निमित्त योपालि चाहिँ ठुलो रकमका चाहिँ योजनाहरू राख्ने, हामी कतिसम्मको राख्ने भन्ने चाहिँ छलफल चल्दैछ। तर मैले चाहिँ सक्दो चाहिँ बढी चाहिँ सानो सानो काम त्यो पालिकाहरूलाई दिउँ न, वडाहरूलाई दिउँ न, ठुलो कार्यक्रमहरू राख्ने र ती सबैलाई चाहिँ नेपाल सरकार केन्द्र सबैलाई टेन्डरमा लानु, त्यसपछि यो 10% खेलै सकिन्छ। उनले जानकी मन्दिरलाई बेस बनाएर रामायण सर्किटकै नमुनामा सीता सर्किटको विकास गर्नतर्फ केन्द्रित हुनुपर्ने बताएका छन्। यसले मधेसको पर्यटनलाई टेवा पुग्ने उनको भनाइ थियो। मन्दिरलाई बेस बनाएर उहाँ साथीहरूले एकदम चर्चा गर्नुभयो, लुम्बिनी चाहिँ एउटा बौद्ध धर्मको हिसाबले त प्रख्यात भए पनि सबै नेपालीले त्यसलाई सम्मान गरेका, त्यसरी चाहिँ मलाई लाग्छ जानकी मन्दिरलाई हाम्रो इतिहास एउटा धरोहर पनि भएको हिसाबले, हिस्टोरिकल पनि हो र मतलब के अरे धार्मिक हिसाबले पनि चाहिँ एकदम उ छ, त्यसकारण त्यसलाई चाहिँ उता रामायण सर्किट छ, हामी सीता सर्किट किन बनाउन सक्दैन, सीतासँग जोडिएका कुराहरू जानकी मन्दिर हो, त्यसपछि धम्सा धाम हो, तपाईँले भन्नुभयो त्यो कञ्चनवन, कञ्चनवन चाहिँ राम चाहिँ आउँदाखेरि त्यहीँबाट होली सुरु भएको, त्यहीँ पहिलो होली चाहिँ कञ्चनवनमा खेलेको हो, तर अहिले हेर्दाखेरि खासै देख्दिनँ, त्यस कारण त्यस्ताले चाहिँ पूर्वाधार कसरी माने बढाउने, त्यसलाई आकर्षण कसरी बढाउने भन्ने कोणबाट सोच्नु जरुरी छ। त्यस्तै उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईले मधेसको पर्यटन क्षेत्रको विकासका लागि 4 सर्किट निर्माण गर्ने लक्ष्य प्रदेश सरकारको रहेको जानकारी दिएका छन्। उनले सिराहा सप्तरी, धनुषा महोत्तरी, सर्लाही रौतहट र बारा पर्सालाई जोडेर 4 सर्किट निर्माणमा प्रदेश सरकार केन्द्रित हुने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले यसमा पनि जानकी मन्दिर र जनकपुरलाई केन्द्रमै राखिने जानकारी दिएका छन्। यसअघि बजेट भए पनि बजेट फ्रिज हुँदै गइरहेको गुनासो गर्दै त्यसलाई कम गर्न खुद्रे योजनामा केन्द्रित नै नहुने बताएका छन्। तर हामी सुरुवात यो वर्ष, यो आर्थिक वर्षबाट सुरुवात गर्न सक्यौँ भने चाहिँ धेरै चिज तपाईँहरूलाई आशाका किरणहरू दिन सकिन्छ भन्नेमा छौँ। त्यो कारणले अहिले हामीले पर्यटकीय हिसाबले 4 हबको रूपमा वा 4 सर्किटको रूपमा लाने
है जस्तो सिरा र सप्तरीलाई सैलेस भनौँ वा छिन् के भन्छ छिन्नमस्तालाई जोडेर एउटा सर्किट बनाउने यो धनुषालाई र मोतरलाई गरेर सीता भनौँ वा जानकी सर्किट रूपमा यसलाई डेभलप गर्ने बारा र के अरे रौतहट र सर्लाहीलाई नुथर सर्किट भनेर जोड्ने र उतापट्टि दुई जुन दुईवटा जिल्ला छ पर्सा र बारा जिल्ला त्यसलाई चाहिँ हामीले पर्सा राष्ट्रिय निकुञ्ज भनेर एउटा सर्किटको रूपमा विकास गर्ने भन्ने ढङ्गले आएको छ त्यसलाई हामी सर्किटको हिसाबले हामी बजेट विभाजन गर्छौँ। कार्यक्रममा होटल एसोसिएसन अफ नेपाल मधेसको अध्यक्ष विजय जुनजुनावालाले परमिटको समस्याका कारण कतिपय पर्यटकलाई जनकपुरधाममा टिकाउन नसकेको उनले गुनासो गरेका छन्। उनले अहिलेको 24 घण्टाका लागि दिँदै आएको निशुल्क परमिटरको व्यवस्था कि त हटाउनु दिनु पर्यो कि त यो व्यवस्थालाई 3 दिन पुर्याउने गरी संशोधन गर्नु आवश्यक रहेको बताएका छन्। झुन्झुनावालाले मधेसमा प्रत्येक धर्मावलीका लागि आस्थाका केन्द्रहरू रहेको जानकारी दिँदै ती स्थानहरूलाई चिन्हित गरेर सोको व्यवस्थापनतर्फ लाग्ने प्रदेश सरकारलाई आग्रह समेत गरेका थिए। जुन विदेशमा सबै ठाउँमा हुन्छ आउने बेलामा त्यो सामान आफ्नो अर्डर दिएर फिर्ता जान सकिन्छ भन्ने व्यवस्था गरिदियो भने यो एउटा ठुलो र उहाँहरूको वेटिङको व्यवस्था एउटा राम्रो चमिनाग्रहको व्यवस्था प्रदेश सरकारले गर्न सक्छ जसले उहाँहरूलाई ठुलो एउटा सपोर्ट दिन्छ कि नेपालमा हामी जाँदाखेरि हामीले एउटा राम्रो व्यवहार पाउँछौँ र आफै धेरै कुरा गर्न सक्छौँ। यो जुन परमिटको समस्या छ त्यो हामी समाधान गर्न सक्छौँ। हामीसँग मन्दिर छ अहिले पूर्वक्ताहरू पनि भन्नुभयो मन्त्रीज्यू सिएम साहब पनि भन्नुभयो छिन्मस्ता आउनुहुन्छ गइहाल्नुहुन्छ मन्दिरले आफ्नो काममा चाहिँ अब केही कुराहरू हामी पर्यटन व्यवसायको हक हितमा पनि गरिदियो भने पक्कै पनि यो क्षेत्रमा पर्यटन व्यवसायहरूको भोलि यो पर्यटनको पनि समृद्धि हुन्छ र पर्यटन व्यवसायको पनि समृद्धि हुन्छ किनभने यहाँ ठुला ठुला लगानीमा धेरै यस्ता संरचनाहरू बनाइसकेका छन्। त्यो उद्देश्य भने हामी आफूले व्यक्तिगत लाभ लिने भन्दा पनि यो ठाउँमा चाहिँ एउटा पर्यटन मैत्री बनाउने मधेस प्रदेशलाई चाहिँ पर्यटन मैत्री बनाउने भन्ने उद्देश्य पनि हो। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयका सचिव राजीव पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा पर्यटन तथा होटल व्यवसाय सङ्घ मधेसका अध्यक्ष हिरा गौतम अर्थ मन्त्रालयका सचिव विभिन्न होटलका तथा पर्यटन व्यवसायीहरूले आफ्नो मन्तव्य राखेका थिए। धनुषा जिल्ला लक्ष्मीनगर गाउँपालिका वार्ड नम्बर 2 निवासी जानकी देवी यादव र उनका छोरा राजीव कुमार यादवले आफ्नै नातामा पर्ने मामा उनका छोरा र मामा छोराको सालीले करोडौँको ठगी गरी फसाएको आरोप लगाएका छन्। शनिबार एक पत्रकार सम्मेलन गरी र राजीवले मामा विश्वनाथ यादवमाथि विश्वास गरेर क्रसर उद्योगमा उनलाई बीच व्यापारिक साझेदार बनाए तर पछि साझेदार नरहने भनी उनका छोरा अजय यादवले सेयर रकमको चौगुना बराबरको तमसुक आफूसँग आपराधिक विश्वासघात गरेका बताए। राजीव र उनका आमा जानकी देवीले जिल्ला प्रहरी कार्यालय धनुषामा आपराधिक विश्वासघात अनुचित लेनदेन तथा ठगी सम्बन्धी जाहेरी समेत दर्ता गराएका छन्। राजीवले भने जिप्राका महतरीले उनलाई छलफलका लागि बोलाउँदा नगई उल्टै अदालतमा आफू विरुद्ध आपसी लेनदेन ठगीको मुद्दा हालेका छन्। राजीवका अनुसार उनका मामा विश्वनाथ उनका छोरा अजय यादव र अजयका सालु अभिनन्दन यादव समेतले गरी 3 मुद्दा उनी विरुद्ध अदालतमा दिएका छन्। विश्वनाथले क्रसर बिक्रीको करार परिपालना अजयले 80 लाख ऋण लिएको र अभिनन्दन यादवले 96 लाख रुपियाँ चेक अनादरको मुद्दा जिल्ला अदालत धनुषामा दिएका छन्। लेकिन बाद में कथी भेलै एगो करारनामा बनल है 49,50,000 हमरा द देते लेकिन सभे कागज पत्र जे जते से 49,50,000 द के आ संपूर्ण कागज पत्र हमरा फिरता करते लेकिन वो फसाएल गेल लेकिन हमरा पाई नै दिलके नै कोनो कागज उ करारनामा कहाँ आहाके जे पछि दिने के उ करारनामा कहाँ आ उ कर ओहे करारनामा के लिए 7 दिन के म्याद राख के लेकिन उस करारनामा पूरा नै केल के। यता राजीवको आरोपबारे अजय यादवले आफूमाथि लगाइएको आरोप सरासर झुठो रहेको दावी गरेका छन्। उनले भने क्रसर उद्योग किन्न आफूसँग राजीवले 80 लाख रुपियाँ ऋण लिएको थियो जसको हामीले तमसुक बनाएका छौँ। रकम फिर्ता गर्न नमानेपछि आफूले बाध्य भई अदालतमा मुद्दा दिएको
दिनुपरेको बताएका छन्। महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसका विद्यार्थीहरूले विराटनगरमा सरकारी गाडीमा आगजनी र तोडफोड गरेका छन्। विद्यार्थीले विराटनगर महानगरपालिका वार्ड नम्बर 12 स्थित क्याम्पसको गेट अगाडि सडकमा गुडिरहेको कोशी प्रदेश योजना आयोगको ब को 1644 नम्बरको गाडीमा आइतबार आगजनी गरेका हुन्। मोरङको रङ्गेली नगरपालिकाले शिक्षक नियुक्तिमा अनियमितता गरेको आरोप लगाउँदै आन्दोलित विद्यार्थीहरूको समूहले आज बिहान 1:30 बजेतिर स्कर्पियोमा आगजनी गरेका हुन्। दमकलको सहयोगले आगो नियन्त्रणमा लिए पनि आगोले जलेर गाडी पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। चालक र आयोगका उपाध्यक्ष डाक्टर राजेन्द्र अधिकारी सवार गाडी रोकेर विद्यार्थीहरूले आगो लगाएका थिए। नगर प्रहरीमाथि आक्रमण गरेको आरोपमा प्रहरीले गत बिहिबार 6 विद्यार्थीलाई पक्राउ गरेका थिए। उनीहरूको रिहाईको माग राख्दै आन्दोलित बनेका युवाहरूले आज एउटा स्कर्पियोमा आगजनी गरेका हुन्। अरू 5 गाडीमा क्षति पुगेको मोरङ प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक ज्ञानेन्द्र बहादुर बस्नेतले बताउनु भएको छ। गाडी आगजनी गर्ने समूहको खोजी भइरहेको समेत बताउनु भएको छ। त्यसपछि अब एउटा गाडी चाहिँ पूर्ण रूपमा चलाइएको छ। अब यो सरकारी सम्पत्तिहरूले नोक्सानी गरेको देखिन्छ। त्यसमा चाहिँ कानुन अनुसार कारवाही हुन्छ। निजी विद्यालयहरूले आफू खुसी कानुन विपरीत शुल्क लिइरहेको तथा शिक्षक छनौटमा मन परी गर्दै विद्यालयमा आफ्ना मान्छेलाई नियुक्ति दिलाएको भन्दै विद्यार्थीहरूले जेठ 13 नगरपालिकाको कार्यालयमा ज्ञापनपत्र बुझाएका थिए। मेयर दिलीप कुमार अग्रवाल र उपमेयर भूमा प्राजुली नै नगरपालिकाभन्दा बाहिर छन्। कार्यवाहकको जिम्मेवारी पाएका 8 वार्ड अध्यक्षसँग कुरा नमिलेपछि थप आक्रोशित बनेका युवाहरूले नगर प्रहरीमाथि हातपात गरेका थिए। नसक्नुहुन्छ र अहिले एक्जाम आउनलाई अब एक्जाम छुट्ने अवस्थामा त्यो विद्यार्थीहरू पुगिसकेका छन्। 20 जसलाई चाहिँ त्यहाँको माइनोरिटीमा चाहिँ साइन गरेर ल 20 चाहिँ गरिब तथा जेन्दार विद्यार्थीलाई चाहिँ जनता रङ्गेली क्याम्पसको चाहिँ हामी पैसा दिएर पठाउँछौँ भनेर त्यहाँको नगरपालिकाले पास भइसकेको कुरा पनि नगरिदिएको कारण चाहिँ यो घटना आएको। विद्यार्थीहरूले पक्राउ परेको विद्यार्थीहरू विरुद्ध विराटनगरको रोड शेष चौकमा केही समय सडक अवरुद्ध गर्दै प्रदर्शन समेत गरेका थिए। पक्राउ परेका विद्यार्थीलाई बिना शर्त रिहाई नगरे थप आन्दोलन गर्ने उनीहरूले बताएका छन्। रिहाई नगरे थप आन्दोलन गर्ने उनीहरूले चेतावनी समेत दिँदै आएका छन्। पाल्नको लागि आफ्ना मान्छेले भर्ती रङ्गेरी नगरपालिकाले आफ्नो कार्यकर्ता भर्ती केन्द्र बनाएको कारण विषयले गर्दा त्यो भाइहरूले एउटा विद्यार्थीहरूको हक हितको निमित्त उनीहरूले आन्दोलन सुरु गर्यो। आन्दोलन सुरु गर्नमा एउटा कुरा, हामी नेपालमा कानुनको कस्तो खिली उडाएको छ, गृहमन्त्री जस्तो मान्छे, सरकारका विभिन्न तह तप्तामा पुगेको मान्छे, करोडौँ लाखौँ भ्रष्टाचार गर्दा उनीहरूमाथि मुद्दा नलाग्ने, तर एउटा विद्यार्थी नेता, जन विद्यार्थीको जनप्रतिनिधि हो, मनमोहन क्याम्पसको प्रत्यक्ष निर्वाचित सुभी सदस्य हो, उसले विद्यार्थीको माग मुद्दा राख्दाखेरि उमाथि मुद्दा चलाइन्छ भने यो नेपालमा अब आउँदो पुस्ताका विद्यार्थीहरू र विद्यार्थी नेताहरूले सरकारसँग र यो कानुनसँग के न्यायको आशा गर्छ भन्ने कुरा हाम्रो पनि क्वेसन छ। क्याम्पस अगाडि गाडी जलाउनु अघि विद्यार्थीहरूले विराटनगर वार्ड नम्बर 12 45 स्थित कञ्चनजङ्घा पाचे प्लेस अगाडि विद्युत प्राधिकरणको गाडीमा समेत तोडफोड र आगजनीको प्रयास गरेका थिए। विद्यार्थीको ढुङ्गामुटाबाट प्राधिकरणको ब 1/18/87 ब 1/81/80 र ब प्रदेश 1/00/1/27/01 नम्बरको 3 गाडीमा क्षति पुगेको छ। पक्राउ पर्ने विद्यार्थीहरू भने रङ्गेली वार्ड नम्बर 6 23 दीपक यादव, वर्ष 20 राहुल यादव, रुकुम यादव, रङ्गेली 7 रमन कुमार राई, रङ्गेली 8 विवेक झा, रङ्गेली 2 मिलन मिश्र रहेका छन्। प्रधानमन्त्री पुष्प कमल दाहाल भारत प्रस्थान गर्नुभएको छ। आइतबार मध्याह उहाँ भारत भ्रमणमा निस्कनु भएको हो। भारतीय सक्षम नरेन्द्र दामोदर मोदीको मैत्रीपूर्ण निमन्त्रणा उहाँ भारत जानुभएको हो। उहाँलाई विदाई गर्न सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाध्यक्ष नारायण प्रसाद दाहाल, उप प्रधानमन्त्री रघुवीर महासेठ, नारायण काजी श्रेष्ठ लगायत अन्य उच्च पदस्तरीय व्यक्तिहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका थिए। औपचारिक भ्रमणका क्रममा दाहाल मोदीको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी बन्नुहुनेछ। आइतबार साँझ मोदीको शपथ ग्रहणमा सहभागी बन्ने र मोदीसँग शिष्टाचार भेट गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री दाहालसँग कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदमगिरी, परराष्ट्र सचिव सेवा लम्साल, प्रधानमन्त्री पुत्री गङ्गा दाहाल लगायत उच्च पदस्तरीय सरकारी कर्मचारीहरू रहेका छन्। प्रधानमन्त्रीको विदाईमा नेपाली सेनाले सम्मान गारद अर्पण गरेका थिए।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले समाजवादी क्रान्तिको युगमा पनि एमालेले मार्गदर्शन सिद्धान्त जबज भनेर हिँड्नु लज्जास्पद भएको टिप्पणी गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले एमाले मार्क्सवाद लेनिनवाद भन्दा पहिला जबज लेखेर आजको समाजवादी क्रान्तिको युगमा लाजमर्दो काम गरेको जिकिर गर्नुभएको हो। उहाँले समाजवादका कुरा गर्नेहरूले त्यसको वैचारिक र सैद्धान्तिक चुनौतीहरूलाई पहिचान गरेर अघि बढ्नुपर्ने आवश्यकता पनि ओल्याउनुभयो। सम्मानित नेता खनालले एमाले अध्यक्ष केपी ओलीलाई बुर्जुवा विचारले अधो पतनतिर रूपान्तरण गरिदिएको दावी गर्नुभयो। 14 वर्ष जेल बसेका ओलीले अहिलेको समाजवाद युगमा पनि जबजलाई मार्गदर्शक सिद्धान्त मानेर अन्धो पतनको बाटोमा लागेको सम्मानित नेता खनालको भनाइ थियो। अनि हामीले वैचारिक सङ्घर्ष गरेनौँ भने हामीलाई नीति नै रूपान्तरण गर्ने, नेताहरूलाई नै रूपान्तरण गर्ने, केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जब जब हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर लिएको लज्जास्पद कुरा हो, लाजमर्दो। सम्मानित नेता खन्नालले एमालेसँगको भिन्नतालाई स्पष्ट पारेर मात्रै पार्टीलाई अघि बढाउन सकिने पनि बताउनुभयो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा समाजवाद ल्याउन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा नेपालमा समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले नेकपा एमाले समाजवादी क्रान्ति ल्याउन बनेको पार्टी नभएको जिक्र गर्नुभयो। उहाँले नेकपा एमाले व्यक्ति पूजामा अझै केही समय अल्झिरहनेको बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रको समाजवादी क्रान्ति ल्याउने उमेर नपुगेको र बुझ्ने अझै धेरै समय लाग्ने बताउनुभयो। उहाँले नेपालमा समाजवादी क्रान्ति नेकपा एकीकृत समाजवादीले मात्र ल्याउन सक्ने बताउनुभयो। पार्टीको 10 औं महाधिवेशनले समाजवादी क्रान्तिमा पुग्ने एउटा सन्देश दिनुपर्ने बताउनुभयो। असाध्य गम्भीर जिम्मेवारी छ कि नेपालको समाजवादी क्रान्तिको त्यो बाटोलाई, त्यो विचारलाई, त्यो संगठनलाई ट्र्याकमा राख्नु र यसलाई बचाइराख्नु, यसलाई फैलाउन। महासचिव भूषालले समाजवादी क्रान्तिका योजना र कार्यक्रमहरू 2075 सालमै गर्नुपर्ने भए पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल पार्टीको नवौं महाधिवेशनमा पराजित हुँदा सम्भव नभएको जिक्र गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमालेलाई जनताको बहुदलीय जनवाद जबजलाई मार्गदर्शक सिद्धान्त मान्नु गलत भएको टिप्पणी गर्नुभएको छ। अध्यक्ष नेपालले एमालेको 8 औं र 9 औं महाधिवेशनले जबजलाई मार्गदर्शक सिद्धान्त भनेर पारित गरेकाले त्यसले मानेर हिँडेको भने र केपी ओलीलाई दोष दिन भन्न नहुने अध्यक्ष नेपालको भनाइ थियो। आइतबार काठमाडौँमा आयोजित नेपाल समाजवादी क्रान्ति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले समाजवादी युगमा जबजलाई मार्गदर्शक सिद्धान्त भन्न नमिल्ने र यसको औचित्य समाप्त भयो भनेर भन्न पनि नमिल्ने तर्क थियो। अध्यक्ष नेपालले पार्टीले समाजवादी विचारधारा अघि सारेको दावी समेत गर्नुभयो। उहाँले आफ्नो पार्टीले वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाएर लैजाने बताउनुभयो। तर त्यसको औचित्य समाप्त भयो भनेर त्यसका अरू कतिपय पक्षहरू छन् बहुदलीय प्रतिस्पर्धाको र अहिलेका चुनौतीको सामना गर्ने सामर्थ्य विकास गर्दै यो पार्टीलाई र आन्दोलनलाई नयाँ उचाइमा पुर्याउनुपर्छ, राष्ट्रिय राजनीतिलाई पनि सकारात्मक दिशामा अगाडि बढाउनु पर्छ। यस अर्थमा हामीले सरकारसँग पनि सहकार्य गरिरहेका छौँ। अध्यक्ष नेपालले समाजवादी मोर्चालाई नयाँ ढङ्गले अघि बढाउने विषयमा छलफल भइरहेको पनि जानकारी दिनुभयो। सङ्घीय संसद सचिवालयले विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न मन्त्रालयमा विनियोजित रकम उल्लेखित पुस्तक सम्बन्धी मन्त्रालयले उपलब्ध नगराएका कारण प्रतिनिधि सभा बैठक स्थगित भएको बताइएको छ। आइतबार बिहान 11 बजे बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित गरेर 29 गते मङ्गलबार बिहान 11 बजे बस्ने गरी बोलाइएको छ। बैठकमा विभिन्न मन्त्रालय अन्तर्गतको विनियोजित रकमको सम्बन्धमा छलफल गर्ने कार्यसूची रहेको थियो। सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले सम्बन्धित मन्त्रालयले विनियोजित रकम उल्लेखित पुस्तक मन्त्रालयहरूले
सचिवालयमा उपलब्ध गराउन नसकेका कारण बैठक स्थगित गर्नुपरेको जानकारी दिनुभयो। उहाँले केही मन्त्रालयहरूले ढिलो गरी पुस्तक उपलब्ध गराएका र केही मन्त्रालयहरूको पुस्तक पाउनै बाँकी रहेको बताउनुभयो। सांसदहरूले खर्च कटौतीको प्रस्ताव राख्नका लागि पनि पुस्तक अध्ययन गर्न पर्ने भएकाले पनि अध्ययन गर्न समय दिन बैठक दुई दिनलाई पछि सारिएको उहाँको भनाइ छ। आवश्यक पर्न जान्छ, तसर्थ दुई दिन आज र भोलि बैठक नराखेर प्रतिनिधि सभाको बैठक 29 गते मङ्गलबार बिहान 11 बजे राख्ने गरी सामान्य सभामुखले निर्धारण गर्नुभएको। यो पुस्तकहरू चाहिँ सम्बन्धित मन्त्रालयले नै छपाई गर्छ। प्रवक्ता गिरीले हालसम्म श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, रक्षा मन्त्रालय र सहरी विकास मन्त्रालयको मात्र पुस्तक प्राप्त भएको जानकारी दिनुभयो। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले नेपालले विविधतालाई अङ्गालेर पिछाडिएको समूहलाई सशक्त बनाउने काम गरिरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा भएको वर्तमान वैश्विक परिदृश्यमा ज्ञान परम्परा नेपाल भारतको सांस्कृतिक सन्दर्भ विषयको दुई दिवसीय सङ्गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले नेपाल भारत सम्बन्ध साझा समृद्धि झल्काउन व्यापार, कनेक्टिभिटी, पर्यटन र अन्य सकारात्मक सम्बन्धका विषयमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँले दुई देशबीचको सम्बन्धले विकास, समृद्धि र सामाजिक परिवर्तनको नयाँ युगको सुरुवात हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सामाजिक परिवर्तन एक निरन्तर प्रक्रिया भएको बताउँदै राम्रो समाजको लागि निरन्तर प्रयास हुनुपर्ने विश्वास व्यक्त गर्नुभयो। समावेशिता, धर्मनिरपेक्षता, संघीयता, लैङ्गिक समानता, शिक्षामा पहुँच लगायतका सिद्धान्तहरूले नेपाली समाजलाई जीवन्त बनाइरहेको बताउनुभयो। सामाजिक परिवर्तन बुझ्नको लागि सामाजिक संरचना र संस्थाहरूको जाँच पनि आवश्यक हुने बताउनुभयो। उहाँले नेपालको आर्थिक र राजनीतिक अल्प विकसित अवस्थाबाट उच्च आर्थिक वृद्धिको मार्ग, आर्थिक विकास र समृद्धि र विकास लक्ष्यको परिपूर्ति गर्ने उद्देश्यले स्थिति राजनीतिक प्रणाली आवश्यक रहेको समेत बताउनुभयो। Our multidimensional relationship is built on strong socio-economic, cultural, historical and religious ties. Nepal and the bordering state of India have similar ecosystems, climate and agricultural conditions. More importantly, there is a great deal of socio-cultural commonality and contiguity. There is also a shared desire for social change through social justice, development and the elimination of poverty. उपप्रधानमन्त्री श्रेष्ठले नेपाल सन् 2026 सम्म एलसिडीको स्थितिबाट उत्तीर्ण हुने एसडिसी लगायत अन्तर्राष्ट्रिय मान्यता प्राप्त विकास लक्ष्यहरू हासिल गर्नका साथै ग्लोबल वार्मिङ र जलवायु परिवर्तनसँगै जुझ्न प्रतिबद्ध रहेको बताउनुभयो। हस्त, अहिलेलाई यतिकै। पलपल खबर, तेज नजर, हेर्दै होला अपन टेलिभिजन। नमस्कार।